जेठ जर्नेल माइलो कर्नेल हराइ कान्छ चौतारीमा सानी माया हराइ कान्छ चौतारीमा सानी मायालाई घुनपुतला नलागोस् तिम्रो दौतरीमा भन्ने. अब कतिको विवाह भएको छ महिनामा छुट्छन् वा कतिको वर्ष दिनमा छुट्छन्, कसैको बाल्यावस्था साना बच्चा बच्ची हुँदै श्रीमान श्रीमती छुटेर टुक्रा बच्चा बच्ची हुर्काउन पर्ने हुन्छ नि. तिम्रो बुढेसकालको आयुसम्म तिम्रा दम्पति जीवन सुखमय बाँचिराखुन्, नछुटे बिचमा दुःख नपाए भनेर आशीर्वाद दिएको. बुढोले अझमै अझमै सबैभन्दा त खुसी भएर गाउँ गाउँ सुनाउँदै हिँड्नु भएको छ. गङ्गा जल बगेको मुलाई कुलको उदार गरे आए दुलाई, गङ्गा जल बगेको मुलाई कुलको उदार गरे आए दुलाई. पहिला झ्यास सुन्दा त यो ओहो सपना जस्तो भयो बा. अब 50 वर्षको उमेरमा त उमेर ढल्केको अवस्था हो. गाउँबाट सबै माल राम्रो आयो, बधाई छ तपाईँलाई. अनि त्यहाँबाट अब 81 काठमाडौँ देख्दाखेरि मन त कस्तो कस्तो भयो. अनि अनि एकचोटि पालो आउँदो रहेछ, लुकेको कला बाहिर निस्को, के भयो कस्तो भयो अनि भन्दै सबै सोध्नु भयो. मन्दिरमा जाने बाटैमा मैले, मन्दिरमा जाने बाटैमा मैले सुनको थाल पाए. पूजा गर्नु भगवानको हराइ पनि खानु मूलको सानी माया, हराइ पनि खानु मूलको सानी मायालाई. सुर्खेत इत्रम खर्के खोला ठाउँ ठाउँका पुल लयो रे, सुर्खेत इत्रम खर्के खोला ठाउँ ठाउँका पुल लयो रे, घटना बढ्दै हरे डाँडो पहिरो गयो रे, घटना बढ्दै हरे डाँडो पहिरो गयो रे. दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ. ए तिज नजिक नजिक आउँदैछ, सबैको घर दैलोमा तिज पुग्दैछ. यति बेला विभिन्न नेपाली सङ्गीतमा तिजका गीतहरू बजारमा आउन थालेका छन्. यस्तै हाम्रो सुर्खेत के एउटा आमा हुनुहुन्छ, पछिल्लो समय एकदमै भाइरल हुनुहुन्छ, एकदमै चर्चाको शिखरमा पनि पुग्न सफल हुनुभएको छ. उहाँका स्यानी माया गीतकी गायिका हुनुहुन्छ, चन्द्रा सुवेदी हुनुहुन्छ. आउनुहोस् हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ. कस्तो रह्यो त काठमाडौँको बसाई, गीत गाउँदा कस्तो अनुभव भयो, यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ. त्यसै गरी उहाँकी छोरी हुनुहुन्छ पवित्रा चालिसे हुनुहुन्छ, पवित्रा चालिसेलाई पनि हामी स्वागत गर्दछौँ. आमा स्वागत छ. धन्यवाद बाबु. आरामै हुनुहुन्छ? ठिक छौँ बा. धेरै भाइरल हुनुभयो त गीत गाएर त. अब भयो के अरे बाबु, अब के गर्ने. तपाईँ त सानसा मेलापात गर्दै गर्दाखेरि गाइने र त्यौलीमा गाइने गीतले गर्दा तपाईँले त काठमाडौँ पुर्याइदियो. पुर्यायो बा. कतिको खुसी हुनुहुन्छ? ठिक छ बा, खुसी छु. खुसी हुनुहुन्छ? तपाईँ सानी माया गीत गाइसकेपछि कसैले इन्टरभ्यू लिनुभयो कि भएन? लिनुभयो है. दिएर आउनुभएको? दिएर आएको. कस्तो अनुभव भयो जुन गाउँमा हुँदा अब गीत गाइरहँदा र एउटा स्टुडियोमा गएर गीत रेकर्ड गर्दा क्यामेरा अगाडि आउँदाखेरि कस्तो अनुभव भयो? अब गाउँघरमा र अब त्यस्तो ठाउँमा त अलिकति फरक त परिहाल्छ बा. अनि अब त्यति कष्ट भएन. भएन त्यति जातिविधि दुःख भएन. कस्तो अनुभव, कस्तो रह्यो अनुभव? राम्रै लाग्यो बा. यो मलाई विशेष त अलिकति हुन त अरू पनि इन्टरभ्यूमा आइसकेको कुरा हो, हामीले पनि मैले मेरो मनमा खुल्दुली लागेको कुरा सोध्छु म तपाईँलाई होइन. गाउँमा हुँदाखेरि यो गीत विशेष त कस्तो अवस्थामा गाइन्थ्यो? गाउँमा हुँदाखेरि अब रतौली गीत हो, रतौली नै गीत हो. अब यी टुक्का चाहिँ मैले विवाहमा जता पनि यिनै टुक्काले आशीर्वाद दिन्थेँ.
अनि मेरो छोराको विवाहमा पनि मैले यिनै टुक्काले आशीर्वाद दिएको छोरा बुहारीलाई हजुर दुले भित्र्याउने बेला अनि अब भाइ बहिनीको विवाहमा कोही साथीका छोराको विवाहमा जतासुकै भयाउँदै साथीहरूले भन्दै हुनुहुन्थ्यो टुक्का त तपाईँको हाम्रै माइत विवाहमा गएको टुक्का छ त पुगेर आउनुभयो भन्नुहुन्छ ए अहिले पनि अहिले गीत रेकर्ड गर्दाखेरि बसन्त थापाले अरू शब्द लेख्नु भएको छ कि तपाईँकै शब्दलाई गीतमा ल्याउनु भएको छ के छ मेरै शब्दलाई ल्याउनु भएको छ अब अरू गीतहरू उहाँहरूले पनि बनाउनु भएको छ दुईवटा तिनवटा टुक्का हजुर विशेष त तपाईँका छन् धेरै जसो मेरै छन् उहाँ बसेको बेलामा आफ्नो काम धन्दामा हुनुहुन्थ्यो होला एक्कासी तपाईँलाई कसरी लोकगीत रेकर्ड गर्न पर्यो भने कसरी आयो त्यो अफर यस्तै युट्युबबाटै भाइरल भएर अन्त भाइरल भाइरल भन्दा पनि अब दिन उमेरमा जस्तो हुन्न बाबु अब बुढेसकाल लागिसकेपछि अलि स्वर सङ्गीत सुक्दै जान्छ अब जवानीमा अर्कै थियो अहिले अलि थोरै फरकै हुनसक्छ अब सब नेपाल भारत विदेशसम्मका मेरा दाजुभाइ दिदीबहिनी चेलीहरूले यसलाई राम्रो मानेर स्वागत गर्नुभएको छ उहाँहरूलाई पनि म हृदयदेखि आशीर्वाद दिन्छु अनि अब यस्तो अवस्थामा पनि यहाँ पुर्याउने बसन्त थापालाई झन् हृदयभन्दा हृदयदेखि स्वागत गर्छु अनि अब उहाँ गाउँमा पनि राम्रा मितामा गइन्थ्यो बाबु अब रतौलीमा गाइन्थ्यो तिजमा नारी दिवसमा गाउनुहुन्छ कि गाउनुहुँदैन रतौलीमा आजभोलि पनि त्यस्तो चान्सा परे गाइन्छ गाउनुहुन्छ चान्सा परे गाइन्छ विशेष त यो रतौली भनेपछि बिहेमा गाउनुहुन्छ बिहेमा गाइन्छ बिहेमा गाउँतिरको धेरै त्यो संस्कृति रीतिथिति अझै पनि छ अझै पनि छ अब पुरानो रीतिरिवाज किन हटाउने भन्ने अब कसै कसैमा त माग हुन्छ हो अहिले डिजेको चलन आयो पहिला चाहिँ अब त्यस्तरी रतौली मचिनी धेरै सबैको घरमा त्यस्तो हुँदैन कुनै कुनै ठाउँ पुरानो भावहरू हामीले बिसाउनुपर्छ सँगै साथी भेट्नुपर्छ हाम्रो पुरानो संस्कार हट्न यस्तै भएपछि हट्छ यसलाई जोगाउन पर्छ भन्ने भाव अझै पनि छ कति ठाउँमा त्यस्तै ठाउँमा जुटेर मात्रै गाइन्छ जहाँसुकै गाइन्न रतौलीमा गाइने एउटा यही सानी माया गीत राखिदिनु होइन त्यसपछि हामी उहाँसँग कुरा गर्ने कानी गर्नेछौँ जेठो जर्नेल माइलो कर्नेल हराइ कान्छ चौतारीमा सानी माया हराइ कान्छ चौतारीमा सानी मायालाई घुनपुतला नलाओस् कहिल्यै हराइ तिम्रो दौतारीमा सानी माया हराइ तिम्रो दौतारीमा सानी मायालाई यो भाकामा अलिकति धेरै कुराहरू लुकेको छ कि त्यस्तै घुनपुतला नलागोस् तिम्रो दौतारीमा यसको अर्थ भन्न खोजेको के हो आमा घुनपुतला नलागोस् तिम्रो दौतारीमा भन्ने अब कतिको विवाह भएको छ महिनामा छुट्छन् वा कतिको वर्ष दिनमा छुट्छन् कसैको बाल्यावस्था साना बच्चा बच्ची हुँदै श्रीमान श्रीमती छुटेर टुक्रा बच्चा बच्ची हुर्काउन पर्ने हुन्छ नि हजुर तिम्रो बुढेसकालको आयुसम्म तिम्रा दम्पति जीवन सुखमय बाँचिराखुन् नछुटे बिचमा दुःख नपाए भनेर आशीर्वाद दिएको अब माइलो छोरो जेठो छोरो के जर्नेल भन्नु जेठो जर्नेल माइलो कर्नेल हुनु भनेको कि भइसकेका छन् भने भइसके जेठो जर माइलो कर्नेल जर्नेल भइसके अब कान्छो चाहिँ अब अलि तल स्तरमा चौतारीमा चौतारीमा कस्तो राम्रो कति राम्रो शब्द छन् धेरै जसो त यी शब्दमा हामीले पनि बुझाएको थिएनौँ मैले बुझेको के थिएँ चामल गहुँमा घुनफुत्ला लाग्छ नि त्यही नलागोस् भन्ने मैले बुझाएको थिएँ कि अहिलेसम्म अनि यसको रहस्य यस्तो रहेछ अब मैले अब तपाईँको छोरीतिर लागेँ तपाईँलाई स्वागत छ मैले बल्ल स्वागत गरेँ हजुर नमस्ते धन्यवाद विशेष त आमा यसरी पछिल्लो समय चर्चाको शिखरमा पुग्दा कतिको कस्तो महसुस भएको छ एकदमै खुसी लागेको छ एकदमै धेरै खुसी छौँ हामी त नसोचेकै नै कुरा भएको जस्तो लागेको छ होइन पहिला एकजना मम्मीको सोल्टी युट्युबमा हाल्ने मेरो मामाको बिहामा गाउँदाखेरि युट्युबमा उहाँले हाल्नुभएको थियो डेढ वर्ष अगाडि अनि टिकटकमा खासै भाइरल भएको थिएन त्यतिखेर अनि जुन अहिले चितवन अर्घाखाँचीको भाइले हाल्नुभयो त्यसपछि एकदमै भाइरल भयो अनि जुन दिन बसन्त दाईले देख्नुभयो त्यही दिनै फेरि मैले यो भन्न यो गीतको टुक्का यो भन्न खोजेको है भनेर मम्मीको फेरि एउटा टिकटक बनाएर हालेको थिएँ त्यो पनि एकदमै भाइरल भयो त्यसपछि एउटा भाइ उमेश अधिकारी अनि उहाँले कन्ट्याक्ट गर्नुभयो मसँग अनि दिदी नम्बर दिनुहोस् न
बसन्त दाइले यो गीत निकाल्न खोज्नु भएको छ, आमासँग कुरा गर्न खोज्नु भएको छ भन्नुभयो, विश्वास लागेन मलाई। के पो हो, उनीहरूले मागेर उनीहरूले मात्रै बनाउने होला, कहाँ उति ठुलो मान्छे होइन, हामीले जस्तोलाई कहाँ सम्झिनुहुन्छ होला, होइन होला जस्तो लाग्यो। त्यसपछि मैले वास्ता गरिनँ, फेरि पनि नम्बर माग्नुभयो, मैले नम्बर दिएँ, अनि दाइले फोन गर्नुभयो। एकछिन त छक्क परे, आमा के होला होइन कि जस्तो लाग्यो। त्यसपछि दाइको मेरो कुरा हुँदै गयो। अहिले जुन धेरै वर्ष अगाडि हाम्रो दाइ हामीबाट टाढा यो संसारै छोड्नु भएको थियो, त्यो दाइ फर्केर आए जस्तो लाग्यो। जुन मम्मीको सपना पुरा भएको छ, यो मम्मीको सपना एकदमै थियो, दाइले पुरा गरिदिनु भएको छ, हामीले गर्न नसकेको सपना, एकदमै खुसी छौँ। खुसी हुनुहुन्छ? हजुर। तपाईँको भाइ बहिनी कति हुनुहुन्छ? हामी चाहिँ तिन ती बहिनी, एउटा भाइ छ, बहिनी चाहिँ कुवेत छिन् अहिले, दिदी चाहिँ कुलपुर हुनुहुन्छ, म सुर्खेत छु, भाइ चाहिँ घरमै छन्। ए, घरमै छन्। कान्छो भाइ? म मुनिको भाइ अनि भाइ मुनिको बहिनी। ए, बहिनी। हजुर। भनेपछि सबै राम्रो ठाउँमा हुनुहुँदो रहेछ। ठिकै छ भाइ, सबै राम्रै है। अनि गीत तपाईँ एउटा आमाले गाउने यो वंशाण गुण छोराछोरीमा नि जान्छ अरे नि त, गीत को कसले गाउनुहुन्छ तपाईँको छोराछोरीमा? अनि अलिअलि यही नानीले गाउँछ के अरे, यसो गाउँघरतिर अलिअलि आले जाले छोराले नि गाउँछ, फाटाफुटो रमाइलो गर्छ। रमाउने चाहिँ मेरो छोराछोरी सबै रमाउने, अनि अब मेरो बुढो पनि रमाउने, नजाने पनि नाच्ने, खुसी हुने। बुढोले अझमै अझमै सपोर्ट भन्दा त खुसी भएर गाउँ गाउँमै सुनाउँदै हिँड्नु भएको छ। मेरो बुढीले यस्तो गीत गाएको छ, यस्तो आएको छ भनेर मेरो घर परिवार सब खुसी छन्, बा सब खुसी छन्। माइत बुढा बुढा बुढी बुवा आमा हुनुहुन्छ मेरा, 80 वर्षको हुनुभयो, बुवा आमा खुसी भएर बस्नुभएको। अब बुढेसकालमा बुढेसकाल लागिसकेपछि उमेर ढल्केपछि पनि अब छोरी घर पुग्यो भने हर्ष त हुन्छ नि। हो नि, अहिले कतिखेर माइत पनि तपाईँको उतै हो? एकै ठाउँमा, एकै ठाउँमा। भनेपछि जन्मेदेखि आमा बाबाको काखबाट टाढा छैन, घरमा गए पनि भाग्यमा नि हुनु असाध्यै लाग्यो। कहिले मेरो छोरी आउली, मेरो श्रीमती आउलिन भनेर उता गाउँमा प्रतीक्षा होला तपाईँको? प्रतीक्षा छ, गएर भेटेर फेरि अहिले फिर्ता भएको यता। ए, फिर्ता हुनुभएको भनेपछि अब हामी तपाईँतिर लाग्यौँ, किनकि टिकटकमा तपाईँले गीत गाई, हामी आमा सँगसँगै गीत गाएको सुनिरहेको थियौँ, तपाईँले राम्रो गीत गाउनुहुन्छ भन्ने चाहिँ त्यहाँबाट थाहा पाएको हाम्रो दर्शकमाझ पनि राख्दिनँ। त्यति राम्रो त होइन, मेरो हाईमा गाउँदाखेरि म स्वर पुर्याउन सक्दिनँ, एकदम सोलोमा रमाइलो लाग्छ र कहिलेकाहीँ चाहिँ गाउँछु, एउटा गाउँछु। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै नि रमाया उजालो भएको थियो, रुनी भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम। यति नै कस्तो, तपाईँको पनि आवाज राम्रो रहेछ। खासै राम्रो त होइन, आवाज गुड सरेको अलिकति थोरै हजुर हजुर हजुर, बिचमा अलिकति रमाइलो मात्रै मिसाएको मैले, एकदम राम्रो आवाज रहेछ। अब फेरि मामातिर लागिहाल्यो है, किनकि हजुरसँग छोड्नै मन छैन, कुराकानी गरिराख्नु मन छ मलाई। र हाम्रो दर्शकले यो भिडियो उहाँको इन्टरभ्यू रुचाउनु भएछ भने उहाँको गाउँसम्म पुग्दिन पऱ्यो भने पनि म पुग्दिनँ, तयार छु। ठिक छ, विशेष त सानी माया बाहेक अरू रतुली गीत गाउनुहुन्छ? गाउँछु। गङ्गा कुलको उदार गरे दम्पति जीवन शुभ लगन बिहेको दिन दिगरास दम्पति जीवन। आवाज कति अझै पनि तपाईँको आवाज बुढेसकाल त लाग्यो भन्नुहुन्छ, तर आवाजमा बुढेसकाल लागेको छैन।
आवाजमा बुढेसका ला छैन भन्नु मैले ला छ बा जवानीमा यहाँभन्दा धेरै अन्तर थियो अनि कस्तो हुनुहुन्थ्यो होला के गर्ने बा जवानीमा चिनिन पाइएन त्यही छ पछि त अहिले बा पनि चान्स पाइयो यहीमा खुसी छु हुनुहुन्छ यहीमा खुसी छु बसन्त थापा सरले फेरि तपाईँको अर्को गीत निकाल्ने भन्नुभएको छ कि छैन अब त हेर्दै जाम चान्स पऱ्यो भने अब अहिले भर्खरै अहिले तत्कालै अब केही चान्स त छ भन्नुभयो किनकि रतौली गीत अझै पनि बिहे भन्ने कुरा त भइरहेको हुन्छ भइरहेको आउँछ कि अर्को गीत आउन सक्छ अहिले भर्खरै अहिले भर्खरै त्यो सपना नदेख अनि अब इच्छा थियो इच्छा अहिले भर्खरैको इच्छा पुरा भएछ अब फेरि पनि भाग्यले साथ दियोस् सबैले साथ दिउन् अहिलेसम्म अब बुढेसकालको आवाज पनि सुनेर राम्रो मानेकालाई सबैलाई स्वागत गर्दैछु आमा मलाई एकदमै खुल्दुली लागेको होइन मेरो खुल्दुली पनि मेटाइदिनुहोस् जब बसन्त सरले तपाईँलाई फोन गरिसकेपछि तपाईँ कस्तो भयो मनमा पहिला झ्यास सुन्दा त यो ओहो सपना जस्तो भयो बा एक्कासी झ्याम्मै यहाँबाट काठमाडौँ पुग्ने खबर आइसकेपछि त के हो के हो भन्नेतिर है जाम त जाम के पो भन्नेतिर गयो घरबाट हिँड्ने बेला यहाँ आएर अब उहाँसँग बाबुसँग कुराकानी भएर फोनमा बोलिसकेपछि अनलाइनमा देखिसकेपछि अनि ढुक्कै भएर गएँ अनलाइनमा देख्नुभयो भिडियो कल गर्नुभयो होला भिडियो कल गरेँ भिडियो कल गरेँ ढुक्क हुनु यहाँ आएर ढुक्क भएर अनि बाबुले आमा अब यसरी आउनुहोस् मैले बोलाएको छु भनिसकेपछि हृदयदेखि नै मैले मेरो छोरा जस्तै मानेर अनि मैले छोरा नै सम्झेर अब उमेर पनि अलि मेरो अब धेरै करस भइसक्यो अब 50 वर्षको वर्षमा उमेरमा त उमेर ढल्केको अवस्था हो त्यतिखेरसम्म पनि अब बाबुहरूले सम्झेर अब राम्रो मानेर यसरी बोलाएपछि एकदम खुसी नै भएर गयो बाबु अनि खुसी नै भएर आइयो जस्तै हुन्छ नि यहाँबाट गाडी चढिसके पछाडि तपाईँ काठमाडौँ जाने बेला त्यो मनमा कस्तो भयो गाडीमा हुन्छ नि साँच्चीकै होला कि कस्तो होला त्यो गीत गाउँदाको अवसर रेकर्ड गर्दाको अवसर त्यो रेकर्ड गर्दाको छेड कस्तो होला भन्ने मनमा खुल्तुली अनेकौँ कुराहरू खेल अलिअलि त खुल्तुली लागिहाल्छ अनि यो तरिकाले गाउने आमा अब गाउँघरतिर र एमा अलि फरक हुनसक्छ भनेर उहाँले नै पहिल्यैबाट सिकाउँदै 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 राख्नु थियो ए दाइले एकदम सहज गराइदिनु भयो कि एउटा आफ्नै एउटै सन्तान जस्तो आमा छोरा जस्तो गरेर एकदम नजिक भएर मम्मीलाई एक दिन त गाडीमा घुमाइ घुमाइ गाडीमै सिकाएर अनि हाम्रो यात्रा यस्तो भयो कि सायद त्यो यात्रा अहिलेसम्म त्यति दुःख पनि भएको थिएन होला पहिलोचोटि त्यति दुःख पायौँ हामीले यहाँबाट गयौँ एक दिनभरि त गाडीमै यात्रा भयो तर दुई रात गाडीमा त्यत्तिकै बस्यौँ त्यस्तो 4 दिन लाग्यो हामी काठमाडौँ पुग्नलाई त्यो गाडीमा पहिरो गएर बाटोमा दुई रात गाडीमै सुत्यौँ मुङलिङमा एक रात सुत्यौँ अनि गैँडाकोट एक रात सुत्यौँ एक रात चाहिँ गाडीमै दौडिरह्यौँ अनि 4 दिन पुरै लाग्यो जाने बेला त हामी एकदम खतम के कस्तो दुःख लागेर एक दिन चाहिँ अब हामी बाँच्ने नै यति नै हो क्या बाँच्दैनौँ क्या हामी त अब भनेर एकदम मैले त मेरो छोरालाई र मेरो बुढालाई एकदमै मिस गरेको त्यो पल मैले भगवान् यति सम्झेँ त्यतिखेर आफ्नो घरको देउता नै सम्झेँ है यस्तो गाह्रो भयो कि डर लागेर बाटोमा अनि पहिरो आएको आइ अनि तल हामी माथि बस्ने माथिबाट पहिरो झरिरहने डर लाग्यो अनि जब उहाँ पुग्यौँ त्यसको भोलिपल्ट दाइली नआउनुभयो साथमा तपाईँ जानुभएको थियो हजुर म गएको थिएँ म अनि मेरो आन्टी पनि जानुभएको थियो अनि दाइली नआउनुभयो भोलिपल्ट त्यसपछि स्टुडियोमा गयौँ अनि त्यो दिन अलिकति मात्रै भयो अनि मम्मीको 4 दिनसम्म अब राम्रोसँग खान पनि भएन अनि सुत्न पनि भएन डाको बसेको थियो कि त्यो दिन भएन अनि 1-2 दिनपछि अनि गीत रेकर्ड भयो अनि रेकर्ड भएको 2-4 दिनमा भिडियो पनि भयो भिडियो बनाएर हामी तत्कालै प्लेनमा आयौँ घर चाहिँ दाइले नै सबै वातावरण मिलाइदिनु भयो अनि त्यसको लागि बसन्त दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो दाइ नै भएर जन्मिनु भएको रहेछ कुनै जन्ममा जन्मिनु भएको रहेछ यो जन्ममा रगतको नाता नभए पनि भावनाको नाता भएर आइदिनु भयो एकदमै धन्यवाद दिन्छु दाइलाई एकदमै सम्झिन्छु यति खुसी छौँ हामी यो दा यो खुसी सबै दाइको कारणले भएको हो खोजे आमाको कलालाई त्यहाँसम्म पुर्याइदिनु भयो सम्पूर्ण नेपाली जनताको माझमा सानी माया झुन्डाइदिनु भयो जिब्रो जिब्रोमा सबैको खुट्टामा पनि हेर्दैन सानी माया भन्दै ना कमै हुनुहुन्छ होला यो गीतमा एकदमै धेरै हुनुहुन्छ नाच्ने पनि हो नानु मैले नाच्न मैले नाचेँ
धेरैलाई हेरेँ मैले पनि, धेरै खुसी हुनुभएको छ, धेरै नाच्नुभएको छ। अरू नाचेको देख्दा म त नाच्न जान्दिनँ, मैले पनि नाचौँ नाचौँ होला। आफ्नो गीतमा नाच्नु, एक फन्का नाचौँ, एक फन्का नाचौँ है। हामी त यति खुसी छौँ भने तपाईँहरू कति खुसी हुनुहुन्छ होला? खुसी छौँ भाइ, एकदम खुसी छौँ। अनि मलाई त त्यति बाटामा त्यति यात्रा दुःख पाउँदा पनि दुःख लागेन, किनभने अहिले मेरो छोराले गर्ने भूमिका बसन्तले छोरो भनेर निभाएपछि, अनि मैले हिँड्दा डुल्दा उठ्दा बस्दा दिन आइपुगे त जसरी पनि जानु छ बाबु, ग्रह दशा ढल्किसके जसरी पनि दुःख पाउनु छ, मैले जतिखेर सुकै भगवान्को नाम जपेर हिँड्छु। तर मसँग आफ्नो छोरी बहिनी, मैले भगवान्ले कसरी डन्न दिनुहोला र आखिर यसरी हिँडिसकेपछि उहाँले मैले बाटामा गाडी सुत्ता गाडीमा सुत्दा पनि भगवान्को नाम लिएर सुत्थेँ, ननिदाए पनि, अनि गाडी चल्दा पनि भगवान्को नाम लिएर हिँड्थेँ पहिला। अनि मेरो कारणले बाबु बसन्तलाई पनि दुःख नहोस्, भगवान् जसरी पनि यो गाउँबाट उम्काएर पठाउनु होला मलाई भन्दै मैले भगवान् जपेर हिँडेको थिएँ। अनि दिन दशाले साथ नदिए त भगवान्ले मात्रै पनि पुऱ्याइसक्नुहुन्न, सबै कुराले साथ दिनुपर्छ, सबै सफल भयो, यसमै खुसी छौँ। यस्ता खुसीका दिनहरू पनि फेरि दोहोरिउन्। धेरै दर्शकले रुचाउनु भयो अरे भिडियो त, धेरैले मन पराउनु भयो। तिन दिनमा मिलियन पुग्यो। हिजो बेलुका राति साँझ सुत्ने बेला कति 9 लाख कति कति करस भएको थियो, राति एकचोटि उठेर हेरेँ मिलियन पुग्यो, म उठेर नाचेँ एकचोटि खुसी भएर, के राति कस्तो रमाइलो खुसी लाग्यो एकदमै, होइन? दाईको सफलता, हाम्रो सफलता, भगवान् जस्ता दर्शकहरूले रुचाइदिनु भयो, एकदमै खुसी लाग्यो। कुनै एक दुईजना हुनुहुन्छ होला गीतलाई नरुचाउने र मन नपराउने, हुन्छ एक दुईजना खुट्टा तान्ने मान्छे हुनैपर्छ, होइन? जसले मन पराउनु भएको छैन उहाँलाई पनि धेरै धेरै धन्यवाद, मन पराउनेलाई झन् धेरै धन्यवाद। तपाईँ आमा अब फर्स्ट गीत रेकर्ड गरिसकेपछि घर गएर पनि फर्किनु भएको रहेछ भनेपछि, त्यो यहाँबाट तपाईँ गीत रेकर्ड गर्दै गरेर सुर्खेत फर्किसके पछाडि घर पुग्ने बेला त्यो माहौल कस्तो थियो घरमा तपाईँ पुग्ने बेला? म नपुग्दै इन्टरभ्यूबाट तानेर, त्यो इन्टरभ्यू लिएको तानेर अनि त्यहाँबाट छोरोले डेगमा लाउँदै बजाउँदै पहिल्यै किन सुनाएछ त भन्दा पनि किन नसुनाउने भन्दै पहिल्यै रम्झाएको थिएँ ए घरमा। घर हजुर पुगिसकेपछि गाउँका वरपरका मान्छे जम्मा भयो कि भयो? भयो, उत्तिखेरै भेट्न आए सबै सबै आए, तपाईँलाई बधाई छ भन्दै गाउँबाट सबै माल राम्रो आयो, बधाई छ तपाईँलाई। अनि त्यहाँबाट अब 81 माथि काठमाडौँ देख्दाखेरि ए मन त कस्तो कस्तो भयो, अनि खुसी भयो सबै, कोही आमाहरूले हर्षले आँसु पनि झार्नु भयो, अनि अब मेरो बुवा आमा सासू आमा घर परिवार सबै खुसी भए। अनि एकचोटि पालो आउँदो रहेछ, लुकेको कला बाहिर निस्को, के भयो कस्तो भयो अनि भन्दै सबै सोध्नु भयो, सबै बताइयो भएका कुराहरू। अब त्यहाँको गाउँघरमा त राति राति पनि बसेर कुराकानी गर्ने चलन छ, त्यो दिन पनि बस्नुभयो? त्यो दिन पनि बसियो, सबै भेट्न आए साँझसम्म, सबै बाहिरका पनि सब जम्मा भएर बसियो, अनि घरका त अब भेडियो आउँदा दिन लामो समयसम्म बसेँ रमाइलो माने, म त अब रमाइलो हेरेर अनि त्यहाँबाट आनन्द, अब भेडियो आयो ठिकै छ भनेर आनन्द, सुत्न खोजेको पनि सुत्न दिएनन्, रमारै बसेँ, 12 बजीसम्म रमारै बसेँ। त्यही गीतमा त्यो तपाईँको गीत लगाएर गाउँघरमा सबै जम्मा भएर नाच्नु पनि भयो होला? गाउँघरमा त अब यो असारको माहौलले गर्दा त्यो नाच्ने चान्स परे छैन, सानसाना केटाहरू केटाकेटीहरू सुन्छन् अनि सँगसँग नाच्छन्। अब तिजमा अब हामी फेरि एउटा तिजको गीत सुन्छौँ अनि फेरि उहाँतिर कुराकानी गर्छौँ। मन्दिरमा जाने बाटाइमा मैले, मन्दिरमा जाने बाटाइमा मैले सुनको थाल पाए, सुनको थाल पाए, सुनको थाल पाए, निए बारा सुनको थाल पाए, दोहरे माया सौतान श्रीमान, दोहरे माया सौतान श्रीमान, बल चाल पाए, निए बाराई बाला पर
चाल पाए साच्चै मनै छुने हेर्नु त त्यो टुक्का चाहिँ मामाले गराउनु भएको हो अनि जुन जानकी कणेल मेरो सानीमा उहाँले गाएको टुक्का चाहिँ बसन्त दाईले गराउनु भएको अनि उमेश अधिकारीले बसन्त बाबुले अनि उमेश अधिकारी बाबुले मेरो बहिनीले गाएको टुक्का उहाँ बाबुहरूले बनाउनु भएको पञ्चमीको दिन हुन्छ नि अनि हाम्रो माइती गाउँमा चाहिँ एकदमै रमाइलो हुन्छ त्यो लास्ट दिन हो त्यहाँ एकदमै रमाइलो हुन्छ अब यो कोरोनाले छेकेन बाटो भने जामलाई सबैजना रमाइलो गरेर फर्किनु अब आमालाई हामी फेरि सानी माया गीतको अर्को टुक्का गाउन अनुरोध गर्छौँ दुई हजार छ तर साल अब चैत महिनादेखि सानी माया बरै चैत महिनादेखि सानी मायालाई विश्व माया तयात बन्द हाबराई कोरोनामा लेखी सानी माया हाबराई कोरोनामा लेखी सानी मायालाई चिनबाट उत्पत्ति भयो हाबराई इटालिया भुटो सानी माया हाबराई इटालिया भुटो सानी मायालाई कोरोनाको न्यू पारेर हाबराई देशमा हैजा उठो सानी माया हाबराई देशमा हैजा उठो सानी मायालाई नेपालका पशुपति हाबराई हाम्रो रक्ष गरे सानी माया हाबराई हाम्रो रक्ष गरे सानी मायालाई चिन्द्र भारत विदेशमा हाबराई धेरै जनता मारे सानी माया हाबराई धेरै जनता मारे सानी मायालाई चिन अमेरिका भित्र भित्रै हाबराई रिसराई बिगरे सानी माया हाबराई रिसराई बिगरे सानी मायालाई ठुला ठुला डाक्टर पनि हाबराई कोरोनाले मारे सानी माया हाबराई कोरोनाले मारे सानी मायालाई शब्द आफै बनाउनु भयो आफै कतै लेख्नु यस्ता घटेका घटनाहरू अब यस्ता ठाउँ यस्तो भयो भनेपछि चिनमा इटालीदेखि लगेर देश विदेशका पनि मिसाइदिनु भयो यो आफै बनाएको सुर्खेतमा एकदम ठुलो बाढी पहिरो गएको थियो नि त्यसको पनि यस्तो राम्रो गीत बनाउनु भएको छ मम्मीले गीत गाउनु भएको के अरे बनाउनु आफैले बनाउनु भएको रेकर्ड चाहिँ भएको छैन सुन्न मिल्छ त मिल्छ सुर्खेत इत्राम खर्के खोला ठाउँ ठाउँका पुल लयो रे सुर्खेत इत्राम खर्के खोला ठाउँ ठाउँका पुल लयो रे घटना बढ्दै हरे डाँडो पहिरो गयो रे घटना बढ्दै हरे डाँडो पहिरो गयो रे बर्दियामा क्षति पारो बबाईको घाट उर्लेर बर्दियामा क्षति पारो बबाईको घाट उर्लेर रमाई रमाइला सबके यमराज कुर्लेर रमाई रमाइला सबके यमराज कुर्लेर रुकुम रोल्पा चेपाङ बछि तरङ्गानी फालो रे रुकुम रोल्पा चेपाङ बछि तरङ्गानी फालो रे नेपालीलाई अशान्तिले घेरा हालो रे नेपालीलाई अशान्तिले घेरा हालो रे कस्तो राम्रो यति मन छुने शब्द मिलाएर गीत बनाउनु भएको रहेछ साँच्चै त्यो समयमा यो गीत रेकर्ड हुन्थ्यो भने त्यो पनि खतरा भाइरल हुन्थ्यो हुन्थ्यो बा गाउँमा त सुनायो अब सबैले रमाए नाचे तिजकै गीतमा अब बाहिर जान पाएन जेठो छोरा नै बसन्त सर हुनुभयो तपाईँको लागि मेरो हृदयमा एकदम मेरो चार भाइना छोराछोरीको उपल्लो स्टेजमा बसन्त बाबु बसन्त साँच्चै
हिजोका दिनमा तपाईँलाई नचिन्ने मान्छेले चिन्न पाएका छन्, तपाईँको गीत गाउँघरमा सुन्ने ती भाका सबैले सुन्न पाउनु भएको छ, देश विदेशमा सुन्न पाउनु भएको छ, त्योभन्दा खुसीको कुरा केही पनि छैन होइन? यति खबर तपाईँको पनि आवाज साह्रै मिठो छ, साह्रै राम्रो छ। मिठो त के हुन्थ्यो, गुजडा मम्मीले के अरे नाच्ने गीत गाइदिने, तपाईँले चाहिँ एउटा के भन्छ स्लो मौसममा। म फेरि सोलो नै धेरै मन पराउँछु, नाच्न गाउन अलिकति आउँदैन, सोलोमा त चाहिँ आउँदैन भन्नु पर्यो, नै नाच्ने गीत गाउन चाहिँ नाच्न त आउँछ, फेरि नाच्न त नाच्छु भएका छैन। अहिले टिकटकले बेसी बाहिर ल्याइदिएको छ एकदमै, हाम्रो मेरो मम्मीको पनि टिकटक नभएको भए सायद यो दिन आउँथेन होला कि, होइन? मम्मीको कारणले म चिन्न नपाएँ, म चिनिँदाखेरि मेरो फ्यामिली यति खुसी हुनुहुन्छ, सासु ससुरा, मेरो नन्द देवर, मेरो श्रीमान, मेरो श्रीमानको पनि साथ सपोर्ट छ नि, अब उहाँ नपठाएको भए म कसरी चिनिन पाउँथेँ, होइन? यत्रो दिन 18 दिनको दिन घर आएँ, घर थुप्पुको धानेर खुसी भएर बसिदिनु भयो, मलाई मेरो लागि त्यही नै ठुलो कुरा हो। तपाईँलाई पनि सपोर्ट रहेछ एकदमै। हुन्छ, अब आमाहरूको एउटा गीत सुनौँ है। अब यही अहिलेको सानीमालाई एउटा टुक्रा सुनाउँछु ल। पूजा गर्नु भगवानको, हावराइ पानी खानु मूलको सानीमाया, हावराइ पानी खानु मूलको सानीमायालाई, सेवा गर्नु बाबामाको, सानी माया अझै पनि माया गरिदिनु हुनेछ दर्शकले। अब अझै पनि माया गर्नुहुन्छ जस्तो लाग्छ, अब अस्तिको स्वरमा अलिक सुकेको स्वर आछ, यहाँबाट लामो यात्रा भएर हो कि अब त्यस्तै त्यस्तै भयो। अब यहाँ अन्तिम आइसकेका छौँ, अन्तिममा अब के भन्न चाहनुहुन्छ? अन्तिममा अब के भन्यो र बाबु, सबैलाई मेरो शुभकामना छ, आशीर्वाद छ, अब फेरि पनि सबै दर्शकहरूसित यस्तै नै भेटोस्, अनि सबैले मेरो माया पाउनु, मैले सबैको माया पाऊँ, मैले सबैलाई आशिक दिन पाऊँ, अहिलेसम्म सबैले मलाई आमा आमा भनेर स्वागत गर्नुभएको छ, यस्तो चान्सा फेरि पनि अवसर आओस् भन्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद। अब तपाईँ हाम्रा भगवान् रूपी दर्शकहरूलाई मेरो नमन छ, उहाँहरूको साथ सपोर्टले गर्दाखेरि आज मेरो मम्मीको यो स्थानमा टेक्न पाइला टेक्न पाउनु भएको छ, उहाँहरूको एकदमै माया साथ सपोर्ट सधैँभरि यस्तै भइराखोस्। विशेष गरी धन्यवाद बसन्त दाईलाई दिन चाहन्छु। दाई, हजुरले गर्दा नै हाम्रो नाम चल्यो, होइन? हामी चिनिन पायौँ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति नै। हुन्छ, धन्यवाद छ समय दिनुभएकोमा, धेरै धेरै धन्यवाद छ। ल, थ्याङ्क यू सो मच, धन्यवाद। हजुर पनि यहाँसम्म आइदिनु भयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल नानु, तिजमा सेलिब्रेटी दोरखाना बोलाए आइदिनु, आउँछु, बोलाउनु होला।